नागरिकताको सम्बन्धमा जहिले पनि कुरा उठ्दाखेरि के भनिन्छ भने लाइन लागिरहेको छ भारतीयहरूको, लाइनमा त भारतीय हुन्छ तर दिने कुर्सीमा को बसेको हुन्छ, गृह मन्त्रालयमा को बसेको छ, त्यहाँ पनि इन्डियनहरू नै हो, नागरिकता दिने पनि इन्डियनहरू हो, उनीहरूले आफ्नो नागरिकलाई चिनिरहेको छैन। त्यसै कारण आज त नागरिकताको कुरा सुन्न साथ हाम्रो दम घुट्छ, सास लिने अवस्था हुँदैन, आफ्नै घरमा आफ्नो क्षेत्र खलिहानमा हामीले विदेशीको पीडा भोग्नु परिरहेको छ। कृपया यस किसिमको प्रश्न उठाउँदाखेरि अवश्य पुरानो माइन्ड सेटलाई तोड्नुपर्छ। यहाँ त ब्रदरको लागि एउटा कानुन छ, सिस्टरको लागि एउटा कानुन छ, मधेसीको लागि एउटा कानुन छ। के तपाईँहरूले हामीलाई मधेसी छोडेर नेपाली, यदि यो हाम्रो देश हो कि म मधेसी परिवारमा जन्म लिएको त्यो बदल्न सकिन्छ? पहाडमा जन्म लिएको भए पहाडी परिवार हुन्थ्यो, पहाडी परिवारमा जन्म लिएको त सायद मेरो पनि भाग्य हुन्थ्यो, नेपाली भन्ने सौभाग्य प्राप्त हुन्थ्यो। तर मधेसी परिवारमा जन्म लिएको हुँ, मधेसी भन्नुहुन्छ, अनि अहिलेसम्म त्यो विभेद हटेको छैन, मिटेको छैन, समानताको कुरा गर्नुहुन्छ, तर के समानता छ? कहाँ छ समानता? छैन, विभेद जारी छ। अनुहार हेरेर, ड्रेस हेरेर, एउटा भाषामा राष्ट्रियता हेर्ने, एउटा भाषामा चाहिँ ड्रेसमा चाहिँ राष्ट्रियता हेर्ने, अनि विविधतापूर्ण देश भन्ने, अरूको भाषा, अरूको संस्कृति, अरूको ड्रेस विदेशी हो।